बंटी ये बिलवा रुलाई ढेरी मुश्किल में थुड़लो बनाएगो अने तिमले ले भाची रखे चाओ इनको भीतर पने प्राण होंचा फिर इस तरह बची मैं प्रिंसिपल सर ले कंप्लेन कर दिन छू मत जैसे क्या करो तिमले के मतलब हाँ फेरी कुलची ने अमिलाई बोले बोले फेरी कुलची ने अमिलाई हाँ बोला था वीर सरले हामीले ड्रामा कम्पिटिसन मा पार्टिसिपेट गर्नको लागि बोलाउनु भएको छ हामी यो कम्पिटिसन पूरा तन मन लगाएर गर्नु पर्छ ए मनुष्य नगर तिमी अभिमान न काट यो जंगललाई यो रुखमा पनि हुन्छ प्राण वाह वाह वीर तिमी कति राम्रो डायलग भन्छौ यो ड्रामाको हिरो त तिमी नै हो सरी ड्रामाको हिरो त बन्टी नै हो किन ऊ हिरो देखिन्छ हि लुक्स लाइक ए हिरो त्यो यस लागि हिरोको नाम पनि हिरै हो सबै एनिमल्सले उसलाई हिरो भन्छन् थ्याङ्क यू सर वीर एउटा रुख बनेर स्टेजमै उभिरहन्छ यसलाई रुखसँग एकदम माया छ सर तपाईँले यसलाई राम्रो रोल दिनुभयो तिमी हरिणको रोल गर्छौ केकी बाघको रोल गर्छ अनि पेकी एनोकोन्डाको रोल गर्छ वीरले आफ्नो साथी जिन्टु र चुलबुललाई पनि ल्याउन सक्छन् चुलबुल आयो भने रियल एनिमलको फिल दिन सकिन्छ हामीले बाकी सबैले एनिमल्सको कस्ट्युम लगाउँछन् है जिन्टुलाई गोरिल्लाको रोल दिन्छ उसको जिउ उसको सोलको लागि पर्फेक्ट छ थ्याङ्क यू सर डाचो डाचो वीर बन्टीलाई बन्न देऊ न ड्रामाको हिरो तर मेरो हिरो त तिमी हो बाबु बन्टी बन्टी लो त यो डायलग सुनाउ त सबलाई हे मूर्ख इन्सान छोड आफ्नो अभिमान न काट यो वनहरू यी रुखहरूमा नि प्राण हो हे अभिमान छोड दे आफ्नो मनुष्य सरी सरी हे मूर्ख अभिमान यसमा पनि छ सास हे मूर्ख मनुष्य यो के भन्दैछौ तिमी एउटा सानो डायलग पनि तिमीलाई याद हुँदैन क्या यो डायलग त राम्ररी वीरले नि भन्न सक्छ नानी आज सबैजनाले एउटा एउटा पिगी ब्याङ्क दिइने छ त्यो पिगी ब्याङ्कमा तिमीहरूले आफ्ना साथीहरू छरछिमेकी नातेदारहरूसँगबाट डोनेसन लिएर आउनेछौ यो पैसा ती बच्चाहरूको स्कुलका किताब र फिसको लागि प्रयोग गरिनेछ जसले पढ्न लेख्न त चाहन्छ तर उसँग पैसा हुँदैन बुझ्यौ होइन नानी हो तिमीहरूले यो पिगी ब्याङ्क त एकदम सानो छ लेउ मलाई देऊ यो पिगी ब्याङ्क तिमीहरूलाई कुनै काम छैन मलाई कम्तीमा पनि दुई तिनवटा पिगी ब्याङ्क चाहियो एउटा मात्र पिगी ब्याङ्कले मेरो मन भरिदिएन वीर हेर न बन्टीले हाम्रो पिगी ब्याङ्क्स लिएर गयो बन्टी उनीहरूको पिगी ब्याङ्क फिर्ता दियौ आऊ हिम्मत छ भने लैजाऊ
मैले जानेको छु तिमलाई। थैंक यू वीर। वीर यो हेर, यो हो पिगी बैंक। यो पूरे कोइनले भरिएको छ। तिम्रो पिगी बैंक त तिमी जस्तै मुसा जस्तै छ। यति ठुलो ठुलो त मुसा हुन्छ। बन्टी फ्रेंड्स, आज हामी गार्डन में एउटा ठुलो क्रिसमस ट्री सजाउँछौ। फेरी हामी सबै मिलेर क्रिसमस मनाउनु पर्छ। मेरो पापाले ठुलो क्रिसमस ट्री ल्याउनु भएको छ। हो र, कति ठुलो? यति ठुलो, अनि म त्यसलाई मेरो घरको अगाडि राखेर सजाउँछु। जाउ त हेरौँ कति ठुलो छ। ए ए, म देखाइहाल्छु नि। रमो भाइ, तिमीले मलाई इनारमा डुब्नुबाट बचायो। तिम्रो धेरै धेरै धन्यवाद। वीर, तिमीले यस्तो खतरनाक स्टन्ट गर्नु हुन्थेन बाबु। बालाका छौ तिमी। हजुर बा, म त एउटा रोबोट छु। यदि म बच्चा थिए भने म यस्तो स्टन्ट कहिले पनि गर्थिन, किनकि म राम्रोसँग जान्दछु कि बच्चाहरूले यस्तो खतरनाक स्टन्ट कहिले पनि गर्नु हुँदैन। अनि हजुर बा, म सबै बच्चालाई यही कुरा भन्छु। गुड वीर, मलाई तिमीमाथि आशा छ। तिम्रो कुरा हरेक बच्चाले अवश्य मान्नेछ। अक्रम बक्रम आलम फालम इक्रम तिक्रम दम दम आदम। ये अरे वाह, ये तो कमाल भयो छ। ये कसरी भयो? ये जादू पो हो। अक्रम बक्रम आलम फालम इक्रम तिक्रम दम दम आदम, सबै पहिला जस्तै भइहालोस्। हामी साँझमा क्रिसमस ट्री सजाउने सामान लिएर आउनु पर्छ, अनि हामी सजाउनु पर्छ त्यसलाई। हुन्छ वीर, ठिक छ हैन? ओके, हामी सबै साँझमा आउँछौँ ल। मेरी क्रिसमस वीर, बाय बाय। वीर, यो के भयो बाबु? तिमीमाथि आगो कसरी लाग्यो? हजुर बा, त्यो सान्टा क्लस थिएन जो उड्दै आएको थियो, त्यो टिबक्टो थियो, अनि इमलीले समातेर लिएर गयो। इमलीलाई छुटाउनु पर्छ। ओहो वीर, जब मैले तिमीलाई नराम्रा प्रवृत्तिहरूसँग लड्नको लागि बनाएको थिएँ, तब मलाई लागेको थियो कि मैले एकदमै राम्रो काम गरिरहेछु। तर जब पनि अहिले तिमी यसरी घाइते भएर आउँछौ नि बाबु, तब मलाई लाग्छ साँच्चै मैले गलत काम त गरिन। म तिमीलाई यसरी घाइते देख्न सक्दिनँ बाबु। हजुर बा, मलाई केही हुँदैन। हजुरले केही गलत काम गर्नु भएको छैन। हजुर बा, म इमलीले बचाउन जाँदैछु ल। तर तिमी जान्छौ कहाँ? तिमीलाई कसरी थाहा हुन्छ इमली कहाँ छ भन्ने? जब पनि कुनै एयरक्राफ्ट, रोबोट या एनर्जीले चल्नेवाला कुनै चिज उडेर जान्छ नि बाबु, अनि त्यसले कुनै एनर्जी निशाना छोड्दै जान्छ, अनि हामीले त्यो एनर्जी टेललाई फलो गर्दा गर्दै इमली भएको ठाउँ पुगिहाल्छौँ। अरे म के भन्दैछु नि, जिन्टुलाई बोलाउनु त। चुलबुल, जिन्टु आफ्नो हजुरबासँग क्रिसमस मनाउन धेरै समय पछि गएको छ, बुझ्यौ? उसले किन परेशान गर्नु? इमलीलाई हामी आफै बचाउँछौ। जति चाँडो हुन सक्छ स्पेसमा गइहालौ। त्यसमा एनर्जी ट्रेकिङको डिभाइसहरू छ।
ऊ त्यहाँ आएर एनर्जी तेल यही हो। टिम्बकटुको स्लेग यहीँबाट गएको छ। हजुरबा, मैले एउटा फोर्ट देखिरहेको छु। मलाई लाग्छ त्यही म्याडम्याक्सको टेन होला। हजुरी स्पेसशिपमा बस्नुहोस्, म र चुलबुल जान्छु ल। अनि फोनको सम्पर्कमा बस्नु नि बाबु, अनि सबै भन्दै जानु है। तिमीले इमलीलाई भेट्ने बित्तिकै तुरन्तै यहाँ लिएर आउनु, म स्पेसशिप लिएर आइहाल्छु यहाँ, बुझ्यौ त बाबु। रोबो वार्सुट अन। हाँ, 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 हाँ